इन्ट्री छैन हो? ओहो यो गीत त यो गर त गीत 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 आवाज सुनेछ? आवाज सुनेछ? सुनेछ। सुनिरहेछौँ सर। एकदम मिठो गीत गाएको थिएन आज कसले हो? आज गीत त खतरा मिठो गाउँदो रहेछ गीत त। हेलो सर, माया सर। अलिक ढिलो भयो सर बाइकले। सर यो 4 नम्बर र 5 नम्बरको आन्सर नै मिल्दैन। मिल्छ। यहाँले मल्टिप्लाई गर लास्टमा मिलिहाल्छ। यहाँले मल्टिप्लाई गर। को मिल्छ। तपाईले स्ट्यान्डर्ड डेभिएसन 10.8 राख्नु होला अनि त्यहाँ भेराइन्स भनेछ नि त। त्यसलाई के गर्नुपर्छ? रुट लिने। ए रुट अन्डर 10.8 गर्ने पहिला। त्यति जानेपछि कहिले बिर्सेला त? बिर्सिदैन। नाम बिर्सेला। रस्ते बिर्सेला। हेलो सर। भन। यो क्वेशन नम्बर 12 को सेकेन्ड नम्बरको आन्सर मेरो मिलेन त सर। केटी साथीसँग शेयरिङ गर न मिलिहाल्छ। बुकमा आन्सर चाहिँ सब्ट्र्याक्ट गर्दाखेरि मिल्ने खालको रहेछ अनि एड गर्दाखेरि चाहिँ आन्सर रङ आयो कि। गर्नुपर्छ। हजुर एउटा लेफ्टतिर पर्छ अर्को राइटतिर पर्छ के। 5 त लेफ्टतिर पर्यो 6.25 राइटतिर पर्यो हैन। अनि दुईटालाई जोड्ने अनि यनले मल्टिप्लाई गर्ने। सर सेकेन्ड नम्बरको क्वेशन सेकेन्ड त उ निकाल्ने प्रोबेबिलिटी नि यक्स निकाल्ने त उ यक्स ठीक छ। सेकेन्ड त्यो हैन सेकेन्ड यक्स निकाल्ने। सर एक्स निकालेको हैन अनि त्यसपछि यक्स निकाल्दाखेरि मेरो आन्सर आयो 6.38 आयो तर बुकमा चाहिँ 5.12 छ। यस्तो फिगर
यो फ्ल्याट टेस्ट भनेको म्याक्सिमम हाइट टोटल कति छ यसको टोटल यहाँ भनेको हाम्रो 1000 अनि यसको के हो p = 1000 भनेको 200 0.2 हो यो गरे हो 0.2 गरे हो यो हजुर गरेको यो 0.3 हुन्छ गरे हो गरेको z = 0 यहाँ चाहिँ z1 निकाल हो गरे हो हजुर 0.3 मा z कति हो 0.3 भनेको 0.84 टेबलमा माइनस लिएको प्लस लियो त्यो माइनस का लिनु पर्ने हो प्लस लिएर मिस्टेक भयो होला माइनस माइनस 0.84 हुन्छ लेफ्ट त माइनस हुन्छ नि त सर यो कुन नम्बर हो यो 12 को सेकेन्ड सर हामीले भ्यालु पुट गर्दाखेरि माइनसमै राख्ने हो लेफ्ट तिर त माइनस हुन्छ नि त यो माइनस 0.84 लिनु ए ल सर सर भयो भयो मैले प्लसमा राखेको छु अनि त्यही भएर रङ आयो थ्यांक यू सर थ्यांक यू नाम के हो नाम के हो हजुर सरिता श्रेष्ठ अब नाम बिर्सिन्छ अब यो बिर्सिदैन हो सर हो अब सधैँभरि सम्झिन्छु मैले हिजो कहाँसम्म गरे हो भन सर क्वेशन नम्बर 12 सम्म क्वेशन नम्बर 12 सम्म हो क्वेशन नम्बर 11 को ए चाहिँ हजुरले गर्छु भनेर भन्नुहुन्थ्यो 11 को ए बाँकी छ सर सर यो 2 नम्बर अनि 3 नम्बर 4 नम्बरमा यो जेड को भ्यालु किन दिएको बुकमा गिभन भनेर ए गिभन भनेको टेबलको भ्यालु दिएको छ टेबलको भ्यालु पछाडि हेरे हुन्छ टेबलको भ्यालु मुखमा लड्डु के जुस हाल्नु जुस कुन जुस मन पर्छ कति नम्बर हो सर यो 11 को ए 11 को ए 11 बी लसन है अब ध्यान दिनु किन अलिकति कम किन आयो विद्यार्थी फेरि वेटिङमा छ है पिन्डो लसन 12 को 11 को ए मा है set of examination marks is normally distributed with mean 75 and standard deviation 5 sir. Is the top 5%. Top 5% भनेको right तिर लिनु. Get the grade A. Get the grade A. Grade A पाए. And bottom 25%. Bottom 25 यता लेके grade F पाए. Grade F. Grade F पाए. What marks is the lowest A? Lowest A ले लागेको minimum marks कति हो? What marks is the highest F? F ले लागेको maximum marks कति हो? हैन एक्स ल्याएको म्याक्सिमम मार्क्स कति हो बस फेरि सुन है एक्जामिनेसनले एउटा एक्जामिनेसनमा विद्यार्थीले दिएको मार्क्समा चाहिँ नर्मल डिस्ट्रिब्युसन बनाउँछ त्यसको मिन मार्क्स 75 दिएको छ स्ट्यान्डर्ड 5 दिएको छ एक्जामिनेसनमा के हुन्छ भने इफ द स्टुडेन्ट्स गेट द टप 5% स्टुडेन्ट्स ग्रेड ए ल्याउँछ बटम 25% ले ग्रेड ए अप्लाई टप भनेको दायाँबाट सुरु गर्ने बटम भनेको बायाँबाट सुरु गर्ने What marks is the lowest A? Grade A ल्याएको minimum marks कति मैले भने टप को lowest marks हुन्छ What marks is the highest grade भनेको 12 को चाहिँ maximum marks हुन्छ अनि x1 x2 निकाल्ने अब हामीले के गर्ने यसमा जहाँ x = x1 छ त्यहाँ z = z1 मान्ने जहाँ x2 x2 छ त्यहाँ z = -z2 त लेफ्ट तिर माइनस हुन्छ हो अब सुन यहाँ 0.05 छ भने यहाँ 0.545 हुन्छ
45 हुन्छ 0.45 मा हिजो अनुसारले Z1 निकाल्ने एरिया Z1 निकाल्ने Z1 थाहा छ म्यु थाहा छ सिग्मा थाहा छ x1 निस्किन्छ x1 निस्किन्छ अर्को क्वेशन यो 0.25 नि यो पनि 0.25 छ 0.25 मा Z2 निकाल्ने Z2 थाहा छ म्यु थाहा छ सिग्मा थाहा छ x2 निस्किन्छ ए हामीले के यसमा let x1 and x2 be the lowest and highest marks secured by top 5% and bottom 25% students respectively. Also let Z1 and Z2 be their corresponding standard normal barriers respectively. Then question में क्या होना चाहिए? Of the right तरफ हमने right symbol, right को ना देंगे 0.05, left तरफ से left को ही ना. P as x is equal to 0.25. यो दिया है right तरफ area 0.05, left तरफ area 0.25. ये दिया सब. ये सब में कैसा बनो? कैसा? समझ में? कैसे है समझ? बनो छैन छैन है अब मैले के हेरेर फ्रम पी जहाँ x छ त्यहाँ z राख्यो जहाँ हामीले x1 छ त्यहाँ z1 इज गर्छ 0.05 यहाँसम्म के छ के छ भन्नु छैन सर अब मैले के अब सुन है टोटल 0.5 बाट 0 देखि z1 घटाउने यो 0.5 0 is less than z is less than z1 is equal to 0.05 ठीक है सर ठीक सर यो टोटल बाट 0 देखि z1 घटाउने के नि हो के भन्छ 0.5 ये तो 0.5 बाट 0 देखि z1 यो हटाए यो आयो 5% अर्थात यसबाट यो घटाउने त्यो हैन 0.5 minus 0 देखि z1 यो हटाएपछि यो 5% हैन हो सर ए और 0 is less than z is less than z1 is equal to 0.45 ठीक है समझ तो पीछे का है पीछे का है the value of z1 at 0.45 is लो खोजे इसको एरिया पूछा था इस 357 पेज हाँ 1.64 सुनाई यहाँ हेर जेड मा सुनाई 0.0 छ 0.00 यहाँ गएर लास्ट 1.6 छ यहाँ 0.04 0.05 हैन 0.06 अब यो चाहिँ के छ हाम्रो यहाँ भने 0.4495 छ 0.4505 यो दुईटा यो सिधा सेकेन्ड कलमबाट हेर्न पर्यो तिमी एक कलममा चाहिँ हेर्यो भने यहाँ निर चाहिँ यहाँ कति हुन्छ यो यहाँ निर कति 1.7 मा कति आउँछ भन्नु त 0.4557 यहाँ हो 0.45 कति सेकेन्ड कलममा
हो सर यहाँ कति छ 1.7 0.44 कति छ यहाँ 4452 52 छ अब त यो सेकेन्ड कलम हामीलाई चाहिँ 0.45 चाहियो 0.45 चाहियो त हामी सेकेन्ड कलममा जाने सेकेन्ड कलममा जाँदै जाँदाखेरि त यहाँ भेट्यो 0.4554 यहाँ भेट्यो 0.4452 अब यो चाहिँ 0.4545 भन्दा बढी भयो 45 क्रस गर्यो यसको मतलब यो लाइनमा छैन भने अघिल्लो लाइनमा लिन अघिल्लो जाँदै घट्दा के भेट्यो भने यहाँ 0.4495 भेट्यो यहाँ 0.444505 भेट्यो अघि यहाँ के 0. कति हो 4554 छ क्यारे कति छ 2 sir. 52 छ 0.4452 छ है सबभन्दा हामीलाई चाहिने 0.454 यो बीचको डिफरेन्स कति छ 0.0005 यो बीचको डिफरेन्स पनि 0.005 दुईटै बराबर छ भने यस्तो अवस्थामा के गर्ने 1.64 लिए पनि हुन्छ 1.65 लिए पनि हुन्छ जसले पनि हुन्छ अझ सजिलो लागेर z = 1.64 plus 1.65 divided by 2 भनेको 1.645 लिने जुन मैले पहिला सिकाएको तर तिमीलाई आफ्नो सर हजुर एकपटक फेरि बुझाइदिनु न यो 0.45 कसरी हेर्ने भनेर हिजो आएको थियो हिजो आएको थियो अहिले यो उसमा चाहिँ कन्फ्युज भयो चाहिँ थाहा तिमीले सबभन्दा सेकेन्ड कलममा जाउँ नि त 0.05 सेकेन्ड कलमको एरियामा जाँदा त हामीलाई चाहिने 0.45 चाहियो हजुर 0.45 मा एउटा मैले के भेटाएँ सेकेन्ड कलममा हेरेर त पल्टाएर 0.4554 भेट्यो अर्को त्यो अगाडि के भेट्यो 0.4452 भेट्यो यो 0.45 भन्दा यो बढी छ भने यसको लाइनमा छैन भने अघिल्लो लाइनमा होला हामीले यो सके यो लिने इक्वल लिने नभए नजिकको लिने अघि यो लाइनमा जाँदाखेरि के भेट्यो 0.4495 भेट्यो 0.4550 भेट्यो अब यो दुईटैको दूरी बराबर छ के दुईटैको दूरी बराबर छ 5 को फरक छ दुईटैमा है यदि नजिक भयो त कम भएको दूरी लिने त यहाँ बराबर छ भने के गर्ने 1.6 त्यही कोलम हेर्ने 1.64 ले पनि हुन्छ 1.6 त्यही कोलममा हेर्ने यो के हो 1.64 को भ्यालु यो आयो 1.65 को भ्यालु यो आयो अब इक्वल भएपछि दुईटालाई जोडेर डिभाइड 2 गरे पनि हुन्छ तर खुसीमा भनेको यहाँ 1.64 ले पनि मिल्छ मात्र फरक हो 1.65 ले पनि हुन्छ पढ्न मात्र फरक मैले यहाँ के लिदिए 1.6 यति गरे अब यति गरेपछि नौ z = x1 minus mu by sigma अब 1.64 x1 था and mu कति हो भन 75 sigma by 5 अनि x1 को भ्यालु निस्क्यो x1 को भ्यालु निस्क्यो यदि एउटा सर भन्नु हजुरले त्यो टप राइटमा त्यो डिभाइड बाइ 2 किन गर्नु भएको छ त्यो z = 1.64 इक्वल हुँदाखेरि एभरेज गर्यो एभरेज लिनु क्या ए एभरेज लियो सर अहिले यो क्वेशन पनि एभरेज दिनु पर्छ सर 1.2 हाम्रोले त दुवैतिर बराबर छ नि सर बराबरले लिदा हुन्छ नलिए पनि के फरक पर्दैन लिँदाखेरि राम्रो नलिदा पनि फरक पर्दैन ए सर हामीले सर अनि यो 0.45 को भ्यालु त बुकमै छ अनि त्यसबाट हेर्न मिल्दैन बुकमा छ बुकमा टेबलमा हेर नि त त्यो टेबलबाट हेरेर मिल्छ है सर यो गर्नलाई त्यही टेबलबाट हेरेर त गरे हो नि टेबलबाट गरे हो सर त्यो 1.6 को हामीले कसरी निकाल्यौ टेबलमा भ्यालु त 0.1736 छ त 0.45 को ए 4 की हेर्ने हैन नि एरियाबाट जेड हेर्ने तिमी त उल्टो हेर्छौ एरियाबाट जेड हेर्ने हो एरियाबाट जेड यहाँ हेर अब क्लास 0.4 को 5 हेर्ने हैन सर हैन टेबल प्लस एरिया को यो सुन यो एरिया छ नि यो एरियाबाट ठ्याक्क उल्टो जेड हेर्ने हामी अस्ति 1 2 3 4 मा जेड बाट एरिया हेर्थ्यौ यो जेड बाट एरिया हेर्थ्यौ अहिले उल्टो एरिया दिएको छ नि एरियाबाट जेड हेर्ने क्या यो एरिया खोज्नु पर्यो यो एरिया यहाँ कुनै ठाउँमा 0.45 छ
अब यो 0.45 उल्टो कसरी हेर्ने त जहाँ 4.5 खोज्ने भनेको यो हेर्ने हामीले सेकेन्ड कलममा गयौं सेकेन्ड कलममा गएपछि 0.00 मा हेर्दाखेरि 0.4552 भेट्यो 0.4554 भेट्यो अब 0.4554 बढी भयो त्यो पनि अघिल्लो लाइनमा खोज्दै जाँदाखेरि अघिल्लो लाइनमा के भेट्यो भने 0.4495 भेट्यो 0.4505 भेट्यो बराबर भेट्यो त्यो के को भ्यालु हो त 1.4 भयो सर यसमा नि 1.65 लेको भए चाहिँ मिस्टेक हुन्थ्यो कुनै हुँदैन थियो ओके सर है त्यो 1.64 कसरी आको तिमी हिजो आएको थियो नडाडी भन छुटेर के सर मैले कति भन्नु ल भन त मलाई गाह्रो हुँदैन पढाउन यहाँ कति दिन भर पढाउनु 1.6 भनेको यो के को भ्यालु हो 0.4495 भनेको कसको भ्यालु हो 1.6 को भ्यालु हैन एरिया त्यो भएर यो 0.44 कस्तो डिस्टर्ब भयो यहाँ सुन 0.449 भ्यालु हो त 1.64 को भ्यालु हो त्यो भएर यसको अपोजिट 1.64 हेर्यौ के उल्टो के 1.6 यसमा 1.65 लिए पनि हुन्छ भनेको 0.45 हामीलाई चाहिने 0.45 यो 0.45 कसको भ्यालु हो त 1.64 को भ्यालु 0.45 कसको भ्यालु हो त 1.65 को भ्यालु हामीले जहाँनिर नजिक छ त्यो सबै कोलम वाइज हेर्ने हैन जहाँनिर नजिक छ त्यसलाई चाहिँ लेख्ने हो हो त्यही हामी जुन कोलममा हेर्दा नि हुन्छ नि हैन एरिया हेर्नु पर्छ के कलम हैन सजिलो छिटो हैन हुन्छ छिटो खोज्नको लागि चाहिँ मैले सेकेन्ड कलमबाट त छिटो भेटिन्छ क्या बुझ्यौ छिटोलाई मिल्न त मिल्छ जुन कलमबाट हेरे पनि हुन्छ तर छिटो भेटाउनलाई खोज्नलाई के हो यति हो अब अर्कोबाट हेर्छु अर्कोबाट यो आयो गाह्रो के भने टाइम मिलाउनु यहाँ के छ गाह्रो छ कि एउटै एकचोटि पढाउँदा गाह्रो हुन्छ अब हेर फ्रम एलिमेन्ट फ्रम ल अब 2 बाट हेर्छौं है टी x को ठाउँमा मैले के गर्ने z राखे लेस देन जहाँ x इक्वल x2 छ त्यहाँ z इक्वल टु माइनस z2 गरे यहाँ 0.25 यसलाई चेन्ज गरे सेकेन्ड बाट x को ठाउँमा z लेखे x2 ठाउँमा माइनस z2 लेखे माइनस z2 लेखे यति यो साइड गरे अब यो साइड को के र टोटल 0.5 बाट z2 देखि 0 घटाउने यो कति पर्सेन्ट 0.25 हैन 0.25 हैन त भने यसको ठाउँमा हामीले के गर्छौं 0.5 0 इज लेस देन z इज लेस सरी हिजो क्लास त एकदम बनाउन छोड्दैन हुने क्लास यदि मैले हिजो पूरी क्लास कैसे मैले टाइम सिंगल क्लास एउटा प्रब्लम मात्रै गरेको हेर्नु अब यहाँ 0.5 बाट माइनस z2 देखि 0 घटायो भने यो 25% हो अर्थात यसमा यो लेख्न पाइन्छ 0.5 बाट यो घटायो भने यो लेख्न सकिन्छ यो ठीक छ र त यो ठीक छ ठीक छ ठीक छ छैन 0.5 बाट z2 देखि 0 घटाउने 0.25 आयो अर्थात यसलाई हामी के गर्छौं 0 is less than z is less than z2 is equal to 0.25 सॉरी यो फिर उल्टो पहले बाइसिमेट्री लेख्न न हामी पहिला minus z2 is less than z is less than 0.25 और 0 is less than z is less than z is equal to 0.25 by symmetry. Symmetry. अब अघि जस्तै 0.5 मा यो z2 थाहा छैन 1 2 3 मा z हामी डाइरेक्ट हेर्थ्यौ z बाट एरिया निकाल्थ्यौ
अब यो 0.25 बाट यो Z2 को भ्यालु चाहियो क्या Z2 को भ्यालु चाहियो त्यसको लागि हामी के गर्छौं The value Z2 at 0.258 ल अब तिमीले सिक फेरि अघि क्वेशन गर्नेले जान्नु सिकौ 0.25 गयो क्वेशन जाने क्वेशन सोध्नेहरु 0.25 खोज्ने फेरि ध्यान दिएर सबै सुन्नु पहिला हेर है सजिलोलाई पहिलो कलममा 0 भयो दोस्रो कलम 00 लास्टमा 0.09 छ है सर यहाँ यति छ त हामीले के चाहियो सबभन्दा पहिला भने हेर यहाँ 0.6 मा हेर्नुस् है हामीलाई खोज्नु पर्ने के छ भने हेर यहाँ के छ भने यो एरियामा कहीं 0.25 छ के त यो 0.25 बाट ठ्याक्क उल्टो z को भ्यालु चाहियो त यहाँ 0.25 खोज्न त गाह्रो हुन्छ भेट्यो भने केही छैन त छिटो खोज्नलाई यो सेकेन्ड कलम 0.00 मा खोज्यो भने छिटो भेटिन्छ 0.00 मा मैले खोज्दै जाँदा के भेट्यो भने एउटा 0.2257 भेट्यो अर्को 0.2580 भेट्यो छ त्यहाँ हेर त छ त्यहाँ 2257 अर्को 25 कति छ 80 यो छ क्वेशन सोध्नेहरुले भन यहाँसम्म ठीक छ सर ठीक छ यहाँ हामीलाई चाहिँ 0.25 चाहियो के 0.25 चाहियो अब 0.25 चाहियो भने 0.25 भन्दा यो त बढी भयो नि यो त हो सर बढी भयो नि हेर फेरि ध्यान दिएर सुन्नु बढी भयो भने यो एरिया 0.25 यसमा छैन पक्कै पनि यो लाइनमा होला यो लाइनमा होला अग्लो लाइनमा खोज्दै जाँदाखेरि पहिला इक्वल नेभे नजिक 0.2517 हेर 0 2 2 3 5 4 अरु के छ 3 5 4 के 2 3 2 3 5 sorry 2 4 sorry 2486 0.2486 86 अनि 2517 0.67 हो 2517 छ 80 मा होल्ड गर्दिनु है यो छ कि छैन यो छ अब यो छ भने कति हेर यो के को भ्यालु भने 0.67 यो 0.6 को भ्यालु 0.6 यो 0.7 र 0.8 को भ्यालु हो सर त्यो यो हो के नि हो ल सुन है लास्ट को 0.8 को सर 0.8 र अनि 0.68 यो हैन यो हैन हेर त यो हैन यो हो सर चाहिने हामीलाई 0.25 र नहुनेको अघि हिजो क्वेशन क्लास छुटाउने हेर है यहाँसम्म हामीलाई 0.25 चाहियो यहाँ चाहिँ धेरैको फरक छ 48 को फरक छ यहाँ चाहिँ जम्मा 14 को फरक छ यहाँ चाहिँ 17 को फरक छ कुन नजिक छ 0.67 ओइ नहुने कोन है नहुनेलाई म सोध्छु 0.6 है यो चाहिँ हेर यो चाहिँ 0.25 हैन झन्डै 0.25 कसको भ्यालु हो त 0.67 0.67 को भ्यालु हैन त हो सर नजिक छ सर भ्यालु हेर z को भ्यालु के आता माइनस 0.67 राइट तिर प्लस लिने लेफ्ट तिर माइनस लिने राइट तिर प्लस लिने लेफ्ट तिर माइनस लिने फर्स्ट डे को अस्ति चाहिँ z बाट ठ्याक्कै एरिया निस्क्यो सजिलोसँग यो उल्टो हो नि त्यो मैले क्लास मेथड भन्नु कारण त्यो हो 0.67 अब न पुरै यो क्लास लाग्यो हिजो पुरै पढाएको नि क्लास यस त्यो सर बराबर भयो नि के भने सर बराबर भयो भने दुईटालाई जोड्ने डिभाइड बाइ 2 गर्ने तब कुनै एउटा लिने अघि 45 मा लिए 45 मा बराबर गति 1.64 लिए पनि हुन्छ 1.65 ले हैन डिभाइड बाइ 2 गर्दा जति आयो त्यही राख्ने हैन सर भ्यालु हुन्छ सर लेफ्टमा भयो कि चाहिँ सर माइनस चाहिँ राख्नै पर्ने हो लेफ्ट तिर माइनस जेट राइट राख्नै पर्छ लेफ्ट तिर माइनस हुन्छ राइट तिर प्लस अब म्यू को भ्यालु कति छ
12 को 2 मा पनि त्यस्तै माइनस राख्नु पर्छ हैन सर? त्यस्तै माइनस 12 को 2 मा पनि त्यसरी माइनस राख्नुपर्छ, लेफ्ट तिर माइनस राइट तिर प्लस। थ्यांक यू सर। बुझ्यो? ल भन है, हिजो छुट्नेहरु क्लास छोड्ने त भन त, कसले सोधे? सर बराबर भयो नि जुनले पनि हुन्छ अथवा डिभाइड बाइ 2 गरे पनि हुन्छ हैन सर? हुन्छ है। बुझ्यो हो सबैले? बुझ्यो हो यहाँसम्म? ल सर मैले त बुझिन। के बुझिनु? त्यो 0.25 आको नै बुझिन। त्यो 0.25 त घटाएको हो नि, यहाँ क्वेशन नै दिएको छ नि त। हाम्रो लेफ्ट तिर चाहिँ 0.25 छ, यो लेफ्ट तिर 25% बटमको छ, राइट तिर 5% छ भने यो टोटल 0.5 बाट 25 घटाएर 25% त्यही लेखेको हो नि क्वेशनमा, गिभन छ। ल त्यो गिभन भयो। अनि यता यो 0.06 निकाल्नु भयो। त्यो यहाँ बुकमा मैले भेटिन त। 11 को ए हेर त, यो 11 को ए हेर त। बुझ्दै बुझिन, सुरुको छुटेर कन्फ्युजिङ रहेछ भाइ यो त। तिमी हिजो क्लास छुट्यायो कि अस्ति पनि छोड्यौ? हिजो क्लास छुट्याएको अस्ति छोड्यौ? दुई दिन सुरुको छुट्या थियो सर। अनि सुरुको छुट्याउन आलु खाइहाल्यो नि त्यही। मैले भन्दा आउँदै हेर क्लास छुट्यो, गाह्रो हुन्छ, नछुटाऊ भन्दा आउँदै नटेलिभिजन। यसो न, अन्त हाइपोथेसिस छुटायो भने उही जाने, फर्स्टपट्टि जाने, पाँच समिति लाउने हो। फर्स्टपट्टि जाने पाँच हो। यदि हाइपोथेसिस अनि सुरुको जसले 6-7 दिन म भन्दै छु अहिलेदेखि, हाइपोथेसिसमा सुरुको 7-8 क्लास छुटायो भने नपढे हुन्छ, कोर्स सिद्धियो तिनीहरूलाई। अब क्वेशन नम्बर त्यसै गरी 13 नम्बर चाहिँ सेम यस्तै गर्न सक्छौ। नम्बर 14 हेर, 14 हेर। यो अलि गाह्रो छ, त्यो पनि नछुटा भन्दा आउने छुटायो। अब के गर्ने त, त्यस्तो अब बिस्तारै सिक्नु पर्यो, बिस्तारै। ल हेर 14 मेरो यसले के भन्छ? Assuming that marks in MBA examination are normally distributed with mean mu 400 and standard deviation 100. Of 600 students taking this examination, it is desired to pass 500 of them. What should be the lowest marks permitting for passing? Question के दिया सब ने? अब आया राइट साइड यार एउटा म्यू इक्वल टु 400 एग्जामसँग मिन मार्क्स 400 छ। त्यसको के रे स्ट्यान्डर्ड डेभिएसन कति Z0 हुन्छ। स्ट्यान्डर्ड डेभिएसन कति छ यसको चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति छ 100। अब यसमा के भने 600 जना टोटल 600 जना छ। 600 जना छ। 600 जनामा 500 जनाले पास गराउनु छ, उसको डिजाइड। 600 जनामा 500 जना पास गराउनु छ भने त्यो पास गराउनलाई मिनिमम पास मार्क्स कति चाहिन्छ? कताबाट स्टार्ट गर्ने? राइट तिरबाट कि लेफ्ट तिर हो? राइट। पास लियो भने राइटबाट सुरु गर्ने, फेल भयो भने लेफ्ट तिरबाट गर्ने। हजुर 600 मा 500 पास छ भने त्यसको एरिया चाहियो पहिला, एरिया। त 600 मा 500 भनेको 50% क्रस गर्यो। त क्रस गर्यो भने यो एरिया हो। यहाँ देखि यहाँ एरिया सम्म 500 डिवाइड बाइ 600 इज इक्वल टु 0.833। ठीक छ सम्म? ठीक छ सम्म? सर बुझेन सर। त्यसैले के भने 600 मा 500 जना पास छ। 600 मा 5 जना पास छ भने त्यसले ल्याएको मिनिमम पास मार्क्स यहाँ देखि हेर न। 600 देखि 500 जना पास छ भने कति % पास छ? त्यसले ल्याएको मिनिमम पास मार्क्स। त्यसले मिनिमम पास मार्क्स यहाँ देखि यता गर्ने। यदि फेल भयो भने यताबाट सुरु गरिन्थ्यो। पास भनेको 600 मा पास 500 भनेको कति हो? 83.33 हेरियो। यो चाहिँ सर त किन राइट साइड देखि स्टार्ट भएको? के रे? किन त यतापट्टि भएको 500?
मिनिमम सुनाइ हिजो छोडै बर्बाद गरिहाल्यो पासको भने धेरै मार्क्सले पास गर्छ टपबाट सुरु हुन्छ पासको मिनिमम फेलको म्याक्सिमम रिचेस्टको मिनिमम पुरेस्टको म्याक्सिमम टपको मिनिमम बटमको म्याक्सिमम हेर सुरु गर्ने हैन पिक्डको मिनिमम फ्ल्याटको म्याक्सिमम त्यो हिजो भने अनि सर ट्रुथ अनि लाइमा के हुन्छ के रे ट्रुथ अनि लाई भयो भने ट्रुथ अनि लाई हिजो जुन एउटा क्वेशन थियो नि लाई अनि ट्रुथ भन्ने थियो नि झुटो र साँचो बोल्ने थियो नि एउटा झुटो र साँचो क्वेशन नै छैन यसमा कहाँ छ सर 7 को सेकेन्डमा फाइन्ड दैट इज 10% वुड लाई भन्ने छ नि सर 10% को त त्यसको पछाडीपट्टि हो 10% पछाडीको त्यो हिजोको सेकेन्ड 6 को सेकेन्ड जस्तै हो अप्सन है 5 6 से सर अघि भएको एक्जाम्पल फेरि दिनु न ऐसा नहीं सर अघिको एक्जाम्पलहरु फेरि भन्दिनु न ध्यान गरेर सुन यहाँ 600 मा 500 जना पास छ भने पास भनेको धेरै मार्क्स ल्याउँछ भने यताबाट सुरु हुन्छ पास विद्यार्थीले ल्याएको मार्क्सको मिनिमम मार्क्स कति हो त मिनिमम मार्क्स भनेको यहाँबाट स्टार्ट गर्ने फेल भयो भने त्यसको यताबाट स्टार्ट गरे म्याक्सिमम मार्क्स यता जान्छ पोजिटिभ नेगेटिभ जस्तो सर उ त जनमितिकै फेल भएन ऐसा नहीं पास को मिनिमम फेल को मैक्सिमम रिचेस्ट को मिनिमम पुरेस्ट को मैक्सिमम है टॉप को मिनिमम बटम को मैक्सिमम पिक्ड को मिनिमम फ्लैट को मैक्सिमम यो अर्डर सम्झिराख्नु त भने पास भनेपछि दायाँबाट स्टार्ट गर्ने फेल भयो भने बायाँबाट स्टार्ट गर्ने रिचेस्ट भयो भने दायाँबाट सुरु गर्ने पुरेस्ट भयो भने बायाँबाट सुरु गर्ने टप बन्यो भने दायाँबाट सुरु गर्ने बटम बन्यो भने बायाँबाट सुरु गर्ने एक कुरा 6 सम्म पास पाउँछ कति पर्सेन्ट पास हो नेगेटिभ 500 पास कति पर्सेन्ट 83.3 सर 400 भन्दा उता जाने बित्तिकै फेल हुन्छ फेल नभनु पर्सेन्ट निकाले कि त्यो भनेकै छैन फेल पास एभरेज उले ल्याएको मार्क्स यति हो त्यो भनेकै पास पनि हुन सक्छ कहाँ फाल्नु यो यहाँ पास पनि छ 100% पास हुँदैन स्टुडेन्ट हुन्छ सर 600 मा 500 जना पास छ भने उले 400 लाई क्रस गर्यो नि त भने यतासम्म आइदियो के यो कति पर्सेन्ट हो 83.83% यहाँ 50 हो त 50 भने चाहिँ 83% क्रस गरेन गर्यो सर जुन 83% छ भने त्यसको म्याक्सिमम मिनिमम मार्क्स भनेको x1 गर्दै के मैले उले ल्याएको 500 ले ल्याएको मिनिमम पास मार्क्स त्यो चाहियो त्यो पास मार्क्स भनेको यो प्वाइन्ट हो हामीलाई x को भ्यालु निकाल्नु पर्यो भयो यही क्वेशनमा यदि 6 सम्म हो जैसन है 600 जमा 500 जना फेल छ भने त्यसको म्याक्सिमम मार्क्स कति हो x = μ = 400 z = 0 भने यहाँबाट हेर यहाँ n = 600 अब फेल छ भने यहाँबाट सुरु गर्ने p = 500/600 = 0.833 यहाँ लिने के हो किनभने यहाँबाट स्टार्ट गरेपछि उतातिर क्रस गरे क्या ए हो यहाँसम्म ठीक छ त यो चाहिँ 500 भने त्यसले ल्याएको मिनिमम पास मार्क्सलाई x1 मान्दियो के मान्दियो x1 मान्दियो क्लास नछोड कुनै पनि आमाले भन्दै थियो च्याप्टर अरु भन्दा फरक छ गाह्रो छ प्रश्न अब सर त्यो 83 हेरेर चाहिँ अनि त्यो 0.5 भन्दा उता जान्छ भन्ने थाहा पाउने जम्मा टोटल विद्यार्थी हो 400 भन्दा बेसी भएकोले त्यता गएको 400 गर्छ न 400 गर्छ न टोटल विद्यार्थी कति हो 600 अनि कति जना पास छ 500 भनेको कति 50% भन्दा बढी पास भएन बढी छ अनि यो यहाँ 50% भयो भने यो 0.5 यो 0.5 हैन त हजुर 50% क्रस गरे पनि यो बायाँतिर पनि आयो नि त बुझ्यो नि भनेको यो 83 भनेको यहाँदेखि 83 यो 17% हो नि यो 17% हो नि त हो सर त्यो 83% ल्याएको मिनिमम पास मार्क्स भनेको x = के गरे हामीले x1 गरे ठीक छ यहाँसम्म अनि यसले ल्याएको मिनिमम पास मार्क्स कति हो त जहाँ यसलाई x1 मान्दियो यहाँ जहाँ x1 छ त्यहाँ = मैले z1 मान्दियो अनि विचार गरेर मलाई कति पढाउन गाह्रो हुन्छ घाँटी कति दुखाउँछ
यो क्लास छोड्ने नहुने क्लास छोड्ने के अस्ति भन्दै थियो नर्मल डिस्टर्बर भन्दा फरक छ। अब यो Z1 निकाल्नु। अब Z1 निकाल्न जहाँ गए पनि सेन्टर पोइन्टमा आउनु पर्यो। हेर सेन्टर पोइन्टमा के हो? यो 0.5 छ हो? हो। यो 0.5 अनि यो कति हुन्छ? 33 कति हुन्छ? आज यो जोडेर 83 हैन यो? 0.83 ठिक छ सर। बुझ्दैन? टोटल बाट 0.5 घटाबाट यो हो कि यो? हो कि नि? हो सर। अब अघि जस्ट 0.33 बाट Z1 निकाल्ने। के गर्ने? Z1 निकाल्ने। अब Z1 थाहा छ, म्यू थाहा छ, सिग्मा थाहा छ, x1 निस्किदैन अघि जस्तै। अब के गर्छु? Let x1 be the lowest फुट्नुको गाह्रो रहेछ अरूभन्दा। obtained by 500 past students. Z1B is the corresponding standard normal variant. Then plus one. अब पास को लाइक के राइट क्वीन आओ कि लेफ्ट क्वीन आओ भनौं? राइट क्वीन हो सर। राइट क्वीन x is greater than x1 is equal to 500 by 600 मान्छ मान्दैन? यो भन्दा दायाँ। ठिक छ सर। भयो यहाँसम्म? भयो सर। अब यो भनेको 0.833 यो 4 डिजिट मैले किन लिए? एक्ज्याक्ट फिगर टेबलमा पर फिगर छ। अब मैले p z is greater than z is equal to minus z1 is equal to 0.833 यहाँसम्म ठिक छ। ठिक छ यहाँसम्म? ठिक छ सर। गाइड भइदियो ल सुन अब मैले यो कसरी आयो? z is greater than z1 कसरी आयो त? z1 भन्दा दायाँतिर के भयो? z1 देखि 0 प्लस 0.5 यो दुईटा जोड्दा यो हैन? हजुर सर। ल यसलाई मैले के point z1 is less than z is less than 0 0.5 is equal to 0.8333 पाइन्छ पाइन्न? ल पाइन्छ सर। यू के आपत्ति छ भने भन। किनभने यो प्लस यो 83% minus z1 is less than z is less than 0 is equal to 0.83 मा घटाएर कति आयो? 333 क्या लियो? क्या लियो? हजुर सर ठिक छ। सबले भन छैन भने छैन भन। अब यसलाई मैले के गरेँ? p 0 is less than z is less than z1 is equal to 0.333 by के हो? सिमेट्री। अब फिर के चाहियो त? 0.333 मा चाहिँ z1 चाहियो। The value of z1 at 0.333 के ल भन कति हुन्छ? हेर है नआउने चाहिँ हेर है। सेकेन्ड कलममा पहिला 0.333 मा हेर नजिकको भ्यालु हेर्ने। त्यहाँ हेर नआउने चाहिँ हेर। कति छ? हेर 0.89 राम्रोसँग हेर। राम्रोसँग हेर। 0.9 को 5 र अनि 0.9 को 6 को भ्यालु 0.97 हैन? 0.9 को 5 र 0.9 को 6 9 को 6 को भ्यालु हुन्छ होला सर। 5 नै हो 11 मात्र छ नि त डिफरेन्स।
तिमीहरूको भाइ बहिनीसँग 0.23289 0.9 0.1 है यहाँसम्म 0.96 97 हुन्छ 97 हुन्छ 0.97 97 हुन्छ हेर त तिमीले किन 3340 छ नि त अनि 97 हैन यस सर हो सर किन अब now Z1 is equal to x1 minus mu by sigma minus 0.97 x1 minus mu कति छ 4 से डिवाइड कति हो 10 100 कति आयो त्यही के हो आन्सर हो अनि 40 त भएन यहाँ त भ्यालु अनि 0.97 मा त्यो लास्टमा 40 छ नि त अनि 3340 हुन्छ अनि कसरी छ त्यसको पछाडि अझ 3 छ 0.30 र अनि 40 छ नि त नजिक त्यो हुन आयो नि त 0.3333 भयो छ अनि त्यसपछि 0.97 मा त 3340 पो छ त चावडा 33 छ नि त 315 हुँदैन 3340 हुन्छ नजिक चाहिँ 3340 मा 7 को डिफरेन्स भयो अर्को 7 को डिफरेन्स छ होइन चावडा 3 छ नि त चावडा 3 भनेको 333 चाहिँ जम्मा 0.3340 मा 7 को डिफरेन्स छ जम्मा ओके सर कति आउँछ सर बुझ्यो सर बुझ्यो ल्यापटपमा चार्ज सकेर हेर्नु बुझ्यो सर बुझ्यो भ्यालु बढी भए पनि डिफरेन्स कम आयो भने भयो हैन सर कम आएकोले नि बढी होस् घटी होस् अनि माइनस जति बेला पनि हाल्ने सर माइनस लेफ्ट तिर जति बेला के हुन्छ लेफ्ट जेड चाहिँ राइट तिर पर्यो भने प्लस हुन्छ लेफ्ट तिर भए माइनस हुन्छ जति बेला पनि हाल्ने के हुन्छ सर चाहिँ एक्चुअली प्लस 0.5 गरेको भन्दिनु कुन चाहिँ ए यो र यो प्लस के यहाँ यो चाहिँ 0.5 हो यो चाहिँ Z1 देखि 0 यो प्लस यो बराबर 83% हो नि त यो दुईटा जो यो साइड गरे पनि 0.5 हो यो साइड गरे पनि 0.5 सबभन्दा तिमीले मिस्टेक के गर्यो भने सुरुको एरिया हेर्न जुन टेबल तिमीले छुटायो नि त्यो ब्लन्डर मिस्टेक गर्यो ब्लन्डर गर्यो छुटाकै छैन के सर नछुटाए नि यो आज चाहिँ एकदम कन्फ्युज भएको छ यो अब हिजो आको थियो सर हिजो पनि अनि के भयो ल के कन्फ्युजन भयो वान बिजन कन्फ्युजन के 500 हुँदा यो क्वेशनको यो चाहिँ के भन्छ 0.333 वाला चाहिँ बुझेकै छैन के कुन चाहिँ बुझाएको छैन 0.33 वाला फिगरको फिगरमा आएको 0.33 छ यो 83% मा 0.5 घटाउने यो आएन यो त 0.5 हो नि दुवै साइड 0.5 हैन 83 मा 0.5 घटाउने यो हैन त अनि सर हामीले -0.5 अरु बेला त सर हामीले म्यू हेरेर अनि म्यू 400 छ भने हामी 500 हुँदा उता राख्थ्यौं नि त अरुमा त 83 थिएन नि त 50 भन्दा बिलो हुन्थ्यो नि त 50 भन्दा बिलो हुन्थ्यो अहिले 50 भन्दा एबो भएर चाहिँ हामीले दुवैतिर बाडेको हो 83% छ नि त दुवैतिर गयो नि त यो प्लस यो बराबर 83 हो नि त बीचमा त 50 हुन्छ नि त अनि दुवै साइड 50% हैन त हो सर अनि दुवैलाई चाहिँ दुवैतिर चाहिँ बराबर गर्ने अनि हामीले हैन दुवैतिर यहाँ गएर बराबर गरेकै छैन 22 सेन्टिमिटर गरेको छैन जति एरिया चाहियो त्यति मात्रै हेर्ने हो त्यति मात्रै हो जति चाहिने त्यति एरिया हो ल क्वेशन नम्बर 15 र 16 यो 15 देखि 20 नम्बर सम्म भेरी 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 महाभेरी इम्पोर्टेन्ट 14 पनि इम्पोर्टेन्ट हो 15 देखि 15 16 सेम 15 16 सेम
भोलि गरौँ। Soren Marmer. In an examination, marks secured by 400 students is 45 with standard deviation of 10. 400 जना विद्यार्थीको एभरेज मार्क्स कति छ? Standard deviation 10 छ. Assuming the distribution to be normal. Find the number of students securing marks between 50 and 60. 50 देखि 60 marks ल्याउने विद्यार्थीको संख्या कति हो? You find the range of the marks within which middle 50% students would lie. जब 50% विद्यार्थी छ त्यसले लिए मार्क्स को चाहिँ रेन्ज कति हो? त सबभन्दा पहिला हेरौँ है. With the notations we have हाम्रो को जस्ट क्वेशन में mu n is equal to 400 mu is equal to कति हो? 45%. sigma is equal to 10. यति छ. अब निकाल्नु फर्स्ट क्वेशन में जब संख्या आउने भने n ले के गर्ने? कति छ? 50 देखि 60 मार्क्स ल्याउने विद्यार्थी संख्या कति हो? हिजो गरिसक्यो 6 को फर्स्ट यहाँसम्म त गरिसक्यो. अनि जो 100% मा जो बिचको 50% विद्यार्थी छ त्यसले ल्याएको मार्क्स को रेन्ज कति हो? सबभन्दा पहिला हामी के भनेको? 50 देखि 60 सम्म 50 देखि 60 मार्क्स ल्याउने विद्यार्थीको संख्या कति हो? के गर्नु पर्यो? 50 देखि 60 मार्क्स ल्याउने विद्यार्थीको प्रोबेबिलिटी निकाल्नु पर्यो. अब त्यसलाई के गर्ने? क्यापिटल n ले के गर्ने त? मल्टिप्लाई गर्ने. हामीले फर्स्टमा के गर्छौं? यसको बनाउँ त गर्छौं. यहाँ पहिलो क्वेशन यो 6 नम्बर क्वेशन हिजोको x is equal to mu is equal to हाम्रो 45 z is equal to 0 sigma is equal to 10 छ. अब यहाँ यो x is equal to 50 छ. 50 देखि 60 कता लेफ्ट पर्छ कि राइट पर्छ भन? राइट सर. राइट. x is equal to 50. x is equal to कति हो? 60. अब यो हिजोको क्वेशन हैन, यो बीचको एरिया चाहियो हो नि यो? हजुर सर. अनि यो ठुलो एरियाबाट सानो एरिया घटाउने यो निस्किदैन? अनि त्यसलाई क्यापिटल n ले के गर्ने त? मल्टिप्लाई. मल्टिप्लाई त हिजो गरिसक्यो. त्यसको लागि के गर्छ पहिला? स्ट्यान्डर्ड नर्मल variety z is equal to x minus mu by sigma. 16 हो नि. 16. अब x minus mu कति छ? mu भनेको 45. 10. यहाँसम्म ठीक छ हैन? यो गर्नु पर्छ फर्स्ट क्वेशन ल भन. पर्दैन सर. फर्स्ट त पर्दैन नि. पर्दैन सर. अब सेकेन्ड क्वेशन के गर्ने? यसलाई z निकाल्ने, यसको भ्यालु यहाँ z निकाल्ने. अब नि यो z बाट एरिया निकाल्ने डाइरेक्ट सकिहाल्छ. यो z बाट एरिया निकाल्ने अनि ठुलो एरिया घटाउने अनि यसले के गर्ने त? मल्टिप्लाई गर्ने. यसले के गर्ने त? मल्टिप्लाई गर्ने. यहाँसम्म अब सेकेन्ड ध्यान राख्नु. फर्स्ट को मेडम हुन्छ सर. हुन्छ सर. ल सेकेन्डली क्वेशन के भनेको छ भने फाइन्ड द रेन्ज अफ द मार्क्स अफ मिडल 50% स्टुडेन्ट. जो बिचको 50% विद्यार्थी छ 50% विद्यार्थीले ल्याएको मार्क्स को रेन्ज कति हो? ल्याएको मार्क्स को रेन्ज कति हो? त रेन्ज निकाल्नु भन्दा पहिला त्यसको लिमिट छ. त्यसको लोअर लिमिट कति हो? अप्पर लिमिट कति हो? अप्पर लिमिटबाट लोअर लिमिट निकाल्यो भने के त? रेन्ज निस्किन्छ.
सबभन्दा पहिला यसको फिगर हेरौँ त। X is equal to mu is equal to 45. What happened? Listen, अब यस्तो अवस्थामा के गर्ने 100 मा बिचको 50% भने छैन 100 मा 50 घटाउ कति आयो 0.5 100 मा 50 घटाउ कति आयो 50 100 मा 50 घटाउ 50 आयो हो त्यसलाई डिवाइड 2 गर कति आयो 25 त भने यता सुन है यतापट्टि 25% यतापट्टि 25% छोड्ने बिचमा कति पर्सेन्ट भयो 50 भयो भएन भयो भएन 100 मा 50 घटायो भयो सही भयो एकैछिन है 50% को निकाल तर बुझेन यो The range of mark within middle 15 of a student would lie in middle 50 इसको भाग ए त 25 भयो मिडल 50 भनेको त्यहाँ भयो भनेपछि 25 यो मलाई कसैले बुझाइदिनु न यो सधैँ किन 25 भन्नुभएको फेरि के भने भनौँ त स्क्रिन के भयो भिडियो तिमीले भिडियो अफ गर त भिडियो अफ गर त अब गरे भिडियो लसन क्वेशन ले के भनेको छ भने find the range of the marks of middle 50% students अथवा central 50% students जो बिचको 50% विद्यार्थी 100% सेन्ट्रल 50% 100% ले ल्याएको मार्क्स को रेंज कति हो अनि त्यसले ल्याएको मार्क्स को रेंज भन्दा रेंज को दुईटा चाहिन्छ ठुलो भ्यालु चाहिन्छ सानो भ्यालु चाहिन्छ लिमिट मार्क्स चाहिन्छ लोअर लिमिट मार्क्स हो त भनेको पहिला बिचको 50% एरिया चाहियो नि त यो लाइन एक्स लाइन मार्क्स को यो चाहिँ एरिया हो के यस्तो अवस्थामा के भने 100 मा 50 घटाउ कति आयो त्यो भिडियो कसको अफ गर है 100 मा 50 घटाउ 50 आयो यसलाई डिवाइड 2 गर डिवाइड बाइ डिवाइड के गर 25 आयो अनि डिवाइड 2 गर 25 आयो कति आयो 25 आयो तो 25% यताबाट लिने 25% यताबाट छोड्ने 25% यताबाट लिने 25% बिचमा कति पर्सेन्ट 50% 50% भयो हैन भयो सर बिचमा कति पर्सेन्ट भयो 50% 50% भयो बिचको 50% अनि यो बिचको 50% विद्यार्थीले ल्याएको लोअर लिमिट मार्क्स यो भयो अप्पर लिमिट मार्क्स यो लाइन हो के लोअर लिमिट मार्क्स भने कहाँ टच भयो भने यहाँ मैले x = x1 माने x1 यहाँ अप्पर लिमिट मार्क्स के मान्दै x = x2 माने हो यहाँसम्म ठीक छ अब तिमीले सुन है यो टोटल 0.5 भयो यो 25 हैन अब 0.25 मा यहाँ चाहिँ हाम्रो z मान्दियो -z1 लेफ्ट तिर यो राइट तिर प्लस z2 0.25 मा z1 निकाल्ने माइनस मा z1 थाहा छ म्यू थाहा छ सिग्मा थाहा छ अघि जस्तै x1 निस्किन्छ फेरि 0.25 मा z2 निकाले प्लस मा z2 थाहा छ म्यू थाहा छ सिग्मा थाहा छ x2 निस्किन्छ अनि x2 बाट x1 घटायो भने रेंज निस्किन्छ तर 15 नम्बरमा लिमिट मात्रै भनेको छ त्यो घटाउनु पर्दैन
यही क्वेसनमा मिडल 40% बाइ के गरिन्छ भन त मिडल 40 भएको भए 100 minus 40 by 30 छोड्ने 100 मा 40 घटाउने 60 आयो डिवाइड 2 गर्ने यतापटि 30% छोड्ने यतापटि 30% बिचमा 40% भएन मिडल 70% बाइ के गर्ने 100 minus 70 यतापटि 15% यतापटि 85% 15% छ बिचमा 70% हुँदैन 70% मा यो 0.35 हुन्छ यो 0.35 हुँदैन 30% 15% हुन्छ 70% भएको उसमा चाहिँ 0.1 70 मा 100 मा 70 गयो 30% त्यसलाई डिवाइड 2 गरेर कति भयो यतापटि 15% छोड्ने यतापटि 15 छोड्ने बिचमा 70% आउँदैन आउँछ सर आउँछ let x1 x2 be the lower limit and upper limit marks secured by middle 50% students respectively. Also let Z1 and Z2 be their corresponding standard normal values. हामीले के गर्छौं देन ल गिवन के दिया छ भन त गिवन के दिया छ x1 देखि x2 दिया छ यो बिचको गिवन दिया छ नि त x1 is less than x is less than is equal to 0.5 यो मान्छ ठीक छ सर x1 देखि x2 कति छ यति 50% हैन हजुर सर again therefore x1 less than x1 देखि 45 कति हुन्छ ल कसले भन्छ यहाँ देखि यहाँसम्म के कति हुन्छ 25 0.25 हैन हजुर सर and 45 देखि x is x2 कति हुन्छ भन ए हैन 0.25 ठीक यहाँसम्म ठीक छ सर म यहाँसम्म के छ भन भाइ अब पहिलो इक्वेसनबाट x1 चाहियो दोस्रो इक्वेसनबाट x2 चाहियो अनि x2 बाट x1 के गर्ने त घटाउने नहुनेहरुलाई अलिकति अक्सिजनको लेभल बढ्दैछ नहुनेहरु बढ्दैछ अक्सिजनको लेभल बढ्दैछ सर मैले भनिदिएको छु है हाइपोथेसिस पास गर्नु छ क्लास नछोड्नु हाइपोथेसिस मा तयार पछि हाइपोथेसिस सुरु हुन्छ 7 गतेदेखि हैन 7 गतेदेखि क्लास सुरु हुन्छ फेरि अगेन फ्रम इक्वेसन 1 सर हाम्रो भोलि गएर क्लास लिन्छ हैन भोलि क्लास हुन्छ हेर भोलि सक्यो भने भोलि लास्ट हो नौ पर्सि पनि जान सक्छ तर भोलि नै म सिध्याउने प्रयास गर्छु ल भोलिको क्लास पनि भेरी भेरी इम्पोर्टेन्ट फाइनलमा आउने अब x1 को भ्यालु कति हो x हेर जहाँ x1 छ त्यहाँ z कति छ माइनस z1 z1 अब x को ठाउँमा z लेस देन 0 is equal to कति हो 0.25 मान्छौ है मान्छौ मान्दैन ठीक छ सर अब or P0 is less than Z is less than Z is equal to 0.25 के भयो बाई के भयो सिमेट्री भयो भएन ठीक छ
The value of Z1 at 0.25 is खोज्दा त अघि हेरिसक्यो खोज्दा 0.25 के मा छ एरियाबाट Z हेर्ने है फेरि उल्टो हेर्ने हैन 0.67 कति छ 0.67 sir minus 0.6 लेट को किन त्यहाँ के छ 0.2486 छ कि छैन हेर त 14 to 7 जेडमा लिने हो जेडको भ्यालु लिँदा चाहिँ 0.25 बाट जेड चाहियो 0.25 बाट जेड चाहियो जेड भनेको 0.67 अर्थात 0.67 हेर्यो भने तिम्रो के छ 0.2486 0.2486 भने झन्डै 25 हो अनि x1 minus mu by sigma 0.67 is equal to x1 minus mu by sigma और x1 यहाँ निस्किन्छ x1 निस्किन्छ यहाँसम्म ठीक छ यहाँसम्म के छ भने बनाऊ अब एउटा आयो अब फेरि के छ सेकेन्डबाट के निकाल्ने x2 निकाल्ने सर एकछिन एकछिन न मेडिकल छैन from to we get 11 सेकेन्ड मा p को ठाउँमा p 45 ठाउँमा के लेख्ने 25 0 45 ठाउँमा 0 लेस देन z इज लेस देन x2 ठाउँमा के राख्ने यो ठीक छ यस्तो मेरो त 25 ठीक छ सर ठीक छ यसमा अब हेर यसमा के त डाइरेक्ट आउँछ द भ्यालु अफ z2 at 0.58 कति हो अघि जस्तै 0. कति हो 67 तर यो राइट तिर भयो प्लस राइट तिर भएको हुनाले के हो प्लस अब now z2 is equal to x2 minus mu by sigma और 0.67 is equal to x2 minus mu भनेको 45 सिग्मा भनेको 10 कि 5 यहाँ कति छ सिग्मा भ्यालु कति हो सिग्मा भ्यालु कति हो 10 छ सर 10 अनि therefore के हुन्छ x2 निस्किन्छ अनि यो निस्किएपछि के गर्ने भन त रेन्ज अफ लिमिट भनेर घटाउनु पर्दैन मार्क्स अफ मिडल 50% स्टुडेन्ट इज इक्वल टु x2 minus x1 यो निस्किएन यो सर भोलि आउँछ आउँदैन क्वेशन सोध्ने क्वेशन छुटाउने के क्लास छुटाउनेहरु गाह्रो हुन्छ के बुझिदैन भने पढ्न मन लाग्दैन ठीक छ सम्म ठीक छ सर आज होमवर्क चाहिँ तिम्रो 16 नम्बरसम्म गर्ने भोलि म सम्भवतः सिद्ध्याउँछु थ्यांक यू सर भोलि सम्भवतः सिद्ध्याउँछु है ओके सर थ्यांक यू सर हैव अ गुड डे बाय सर बाय गुड नाइट सर सर एकछिन सर सानो भाइको फोन थ्यांक यू बाय सर बाय थ्याङ्क यू सर थ्यांक यू